सोरे सुक्यो बोल्ने सकिनँ, आत्तिएँ कि म, रातभरिमा मर्छु जस्तै भयो क्या। एकदम रिङ्गटा लाग्ने, टाउको दुख्ने, यो आँखा त हेर्नै नसक्ने, यो नानी दुखेर 24 घन्टा भन्दा नि बढी, लगभग 36 घन्टा त म त एकदम, मैले त्यो आफूले आफैलाई माया मारे जस्तो भएको थियो है। गीत सङ्गीतमा धेरै गीत गाउँदै हिँडेँ भने, पहिला चाहिँ पुलिसमा धेरै रुचि थियो नि जागिर खानलाई, मलाई सरकारी जागिर भनेपछि आर्मी पुलिस भनेपछि गाउँतिर धेरै मान्ने होइन, भगवान्ले त्यही नै दिएको छ जस्तो लाग्छ। के गर्ने अब, अरूको देखेर नि पाइँदैन, आफूले लेखेरै ल्याएको कुरा हो भन्ने जस्तो लाग्छ मलाई त। हुक्काची लिमले चलेपछि रमेश परसाई दाईसँग धेरै खुसी भएँ, धेरै खुसी हुन नि अब धेरै टाइम नै नभइकन आमालाई त्यस्तो भयो है, अनि फेरि दुखी भइहाल्यो, त्यही हो। खेत चाहिँ धेरै लाग्यो, खेत चाहिँ सबै नै लाग्यो बेसीमा भएको। दोहोरी च्याम्पियनको यात्रा चाहिँ अहिले टप 12 8 आउनको लागि हामी भिडिसकेका छौँ है। आउन मन थियो माइतीमा दाजै भागी हिँडे, फर्किन भुलाजै माया गर्छन् तानी राजैले। सफलता कतिपय देखेर नि बित्नु भयो होइन, तर यो अझै पनि सफलता यति धेरै मलाई दर्शक श्रोताले माया गर्नुभएको छ। दादाले सायद बाँच्दाखेरि यति धेरै सफलता नदेखे नि मर्दा देख्नुभयो होला जस्तो लाग्छ माथिबाट होइन। रोजाइ कस्तो हो यहाँ? रोजाइ भन्दा पनि मलाई बुझ्ने, मलाई भन्दा पनि अझै धेरै गीत सङ्गीतलाई बुझ्ने, मेरो करियर अगाडि बढ्नको लागि त्यसमा चिन्ता गर्ने। तर रियालिटी सोको जजले ठट्टा गर्न मिल्छ त एउटा राम्रो कलाकारसँग? अब त्यति बेला गर्नुभयो होइन, अहिले त त्यो पछिल्लो राउन्डहरूमा चाहिँ त्यस्तो माग्नु हो कि माग्नु भएन, तपाईँलाई गल्ती भयो अथवा सरी भन्नु कि भन्नु भएन? होइन, उहाँहरूले भन्नुभयो दुःख मात्रै पायो नि ऐनाले, बाई बाई गर्यो मङ्सिर महिनाले, टोपी सिरैमा एठलके ढलकाई तिमी तिराईमा। दर्शकबिन नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकबिन, हामी फरक समय विशेष अतिथिका साथमा रोचक कुराकानी लिएर उपस्थित हुने गर्छौँ। आज मसँग एकदमै विशेष अतिथि हुनुहुन्छ, जसको गायकीबाट धेरै दर्शक श्रोता असाध्यै खुसी हुनुहुन्छ र उहाँको प्रस्तुतिका कारण धेरै दर्शकले उहाँको प्रशंसा पनि गर्नुहुन्छ। कल्पना दाहाल हुनुहुन्छ, जसले अहिले चाहिँ दोहोरी च्याम्पियनमा आफ्नो आवाजबाट तहल्का नै मचाइरहनु भएको छ। कल्पना दाहालसँग केही रमाइला, केही तितामिठा कुराकानी गर्छौँ। आउनुहोस् अनलाइन टिभी नेपालमा कल्पना दाहाललाई स्वागत गरौँ। कल्पनाजी, स्वागत छ अनलाइन टिभी नेपालमा। नमस्ते। अनि तपाईँको स्वास्थ्य अलिक बिग्रिएको पनि छ, सायद शीघ्र स्वास्थ्य लाभको पनि कामना। थ्याङ्क यू। एक दुई दिन अगाडि अथवा 3-4 दिन अगाडि यहाँले एकदमै आफ्नो स्वास्थ्यको बारे स्टेटस लेख्नु भएको थियो, खासमा यहाँलाई भएको के हो? मलाई चाहिँ धेरै नै अब 5-6 दिन अगाडिदेखि चाहिँ घाँटी स्वर सुक्ने र यो थुक निल्न गाह्रो हुने, अनि एकदम यो भाग दुख्ने होइन, यस्तो छुँदा पनि दुख्ने भएको थियो। अनि सन्चो होला नि त भनेर बसेँ, म तातो पानीको बाफ लिएँ, अनि त्यही पनि रेगुलर लिएन, यो केही नै होइन होला भन्ने सोचेँ, अनि एकदम गाह्रो हुँदै आयो। अनि पछि एक दिन इन्द्रणी गएको थिएँ, इन्द्रणीमा नि त्यो गीत पुरा गाइ नसक्दा नि मलाई धेरै टाउको दुखेको थियो होइन, अनि टाउको दुख्यो एकदम, यो तातिएर आयो, अनि मलाई गाह्रो भइरहेको थियो। अनि त्यो इन्द्रणीमा पनि गीत आफूले जबरजस्ती गाइसकेँ होइन, मेरो पालो गाइसकेपछि अनि त्यो कुर्सी एकै ठाउँमा जोडेर चाहिँ म त्यहाँ सुतेँ क्या, एकदमै गाह्रो भयो नि त, अनि क्यामेरा पछाडि आएर सुतेँ, अनि धेरै गाह्रो भयो त्यो दिन। अनि आएर राति आएर मेडिकलबाट औषधि लिएर आएँ, अनि खाएँ त्यो एन्टिबायोटिक, अनि त्यसपछि साइनेक्स, अनि त्यसपछि त्यो के भन्छ सिटामोल, 3 औषधि चाहिँ साँझ खाएर सुतेँ मैले राति खानापछि। खाना नै खान सकिनँ, तर केही औषधि खानको लागि केही खाएँ, अनि खाएर औषधि खाएर सुत्दा पनि रातिभरि नै कम भएन, मलाई झन् धेरै गाह्रो भयो होइन। अनि झन् धेरै गाह्रो भएपछि एकदम रिङ्गटा लाग्ने, टाउको दुख्ने, यो आँखा त हेर्नै नसक्ने, यो नानी दुखेर एकदमै यताउता हेर्न त के, लाइटमा त यस्तो गरेर बस्नुपर्ने, त्यो घामको लाइटमा पनि हेर्न नसक्ने, बत्ती पनि हेर्न नसक्ने, उज्यालोमै हेर्न नसक्ने, मलाई बेसरी गाह्रो भएको थियो। अनि रिङ्गटाले एकदम
केही त्यो उठ्नै नसक्ने के पुरै यस्तो घर नै रिङ्गाउने भने अनि त्यस्तो भयो अनि मलाई के भयो यस्तो धेरै भन्ठाने अनि हस्पिटल जान्छु भनेर अनि सोचिरहेको थिएँ तर उठ्न सकिरहेको थिएन त्यही औषधिले हुन्छ कि भनेर फेरि पनि मैले तातो पानी अब त्यतिखेरै दिदीहरू नहुनु भएको है दिदी पनि घरमा अनि तातो पानी तताएर त्यो पल्लो कोठाको बहिनीले पानी तताएर दिनुभयो अनि त्यसमा खाली पेटमा औषधि खाइदिएँ खाली पेटमा खाएर नि त्यो एन्टिबायोटिक त साँझ खाने त्यो खाइसकेको थिएँ अनि बिहान चाहिँ साइनेक्स र त्यो सिटामोल खाएँ साइनेक्स चाहिँ बेलुका मात्रै खानु भनेको थिएँ मैले दुवै टाइम खाइदिएँ क्या अनि तर पनि गाह्रो भइराख्यो एकदमै गाह्रो भयो अनि बोल्नै सोरै सुक्यो बोल्नै सकिनँ आत्तिएँ क्या म रातभरिमा मर्छु जस्तै भयो क्या 24 घन्टा भन्दा नि बढी लगभग 36 घन्टा त म त एकदम मैले त्यो आफूले आफैलाई माया मारे जस्तो भएको थियो है तर पनि यसो विचार गर्ने सबैलाई भने मैले ओल्लो पल्लो कोठाहरूलाई यस्तो भयो भनेर अनि कोरोनाको लक्षण हो भन्नुभयो अनि तर म डर लागेर हस्पिटल नजाने भने होइन अनि पछि हस्पिटल गएर अनि पिसिआर टेस्ट अब चिनेको मान्छेले पिसिआर टेस्ट नगरिकन अरू चेकअप गरेर चाहिँ औषधि खाएँ होइन अनि हुन त अब यो भाइरलको ज्वरो पनि होला मौसम चेन्ज हुन लागेर पनि होला के भएको रहेछ तपाईँलाई मलाई चाहिँ अब खै त्यो धेरै रेस्टहरू नगरेर पनि होला टाइम टेबल छैन सुत्न खानाको लागि अनि त्यो भएर पनि होला होइन अनि यो घाँटीमा इन्फेक्सन छ भनेर चाहिँ औषधि खाइरहेको छु एन्टिबायोटिकहरू नै चलाइरहेको छु पहिला मेडिकलबाट ल्याएको एन्टिबायोटिक चाहिँ होइन फरक दिएछ हस्पिटलले अनि त्यसपछि अरू अरू औषधि छ अनि एकदम यो एलर्जी जस्तो हुने चिलाउने बिस्तारी तपाईँको प्रतिभा तपाईँको गायनबाट धेरै मानिसहरू खुसी हुनुहुन्छ धेरैले तपाईँलाई मन पराउनुहुन्छ तपाईँको गीतहरू मन पराउनुहुन्छ तर तपाईँको पछिल्लो समय चाहिँ परिवारमा अथवा परिवारमा पनि ठुलो वज्रपात पर्यो होइन एकमाथि अर्को वज्रपात अथवा यस्तो वज्रपातहरू चाहिँ कल्पनालाई मात्रै किन पर्छ होइन त्यो यस्तो हो मलाई मात्र किन पर्छ भन्दा नि आफूले हिजो जे लेखेर ल्याएको थियो त्यो भोग्नुपर्छ जस्तो लाग्छ होइन सायद त्यो नै अब भगवान्ले त्यही नै दिएको छ जस्तो लाग्छ के गर्ने अब अरूको देखेर नि पाइँदैन आफूले लेखेरै ल्याएको कुरा हो भन्ने जस्तो लाग्छ मलाई त तपाईँले गायनमा असाध्यै धेरै मेहनत गर्नुभयो धेरै दर्शक श्रोताले तपाईँलाई मन पराउनुहुन्छ तपाईँको गायकीको प्रशंसा गर्नुहुन्छ अहिलेसम्म आइपुग्दा असाध्यै खुसी लागेको दिन चाहिँ हुन्छ तपाईँको जीवनमा एकदम खुसी लागेको दिन हजुर खुसी र मेरो जिन्दगीमा चाहिँ खुसी र दुःख एकैचोटि जोडिएर आएको हुन्छ क्या अनि त्यही भएर नि म त त्यो खुसी व्यक्त गर्ने बेलामा अब कुन खुसी कुन दुःख भन्ने नै थाहा हुन्न क्या मलाई चाहिँ खुसी चाहिँ एकदमै धेरै लागेको चाहिँ कति बेला थियो भने त्यो हुक्का चिलिमले चलेपछि रमेश प्रसाई दाईसँग धेरै खुसी भएँ धेरै खुसी हुन नै अब धेरै टाइम नै नभइकन आमालाई त्यस्तो भयो है अनि फेरि दुःखी भइहाल्यो त्यही हो जिन्दगीमा अब उतार चढावहरू आइरहँदो रहेछ भन्ने जस्तो लाग्छ यसपालिको बाढी पहिरोले पनि तपाईँको घरतिर असर गर्यो होइन घरमा त असर गरेन हाम्रो खेत चाहिँ लग्यो खेत बेसीमा खेत धेरै थियो त्यो चाहिँ लग्यो तर घर अलि माथि हो खेत चाहिँ धेरै लग्यो खेत चाहिँ सबै नै लग्यो बेसीमा भएको अनि बेसी खेतमा हामीले सबै अब आलु गहुँहरू धानहरू दुईचोटि लगाउँथ्यौँ होइन अनि राम्रोसँग गऱ्यो भने 35-40 मुरी धान हुन्थ्यो होइन त्यो अब लग्यो सबै त्यो चाहिँ घरमा चाहिँ बाढी पहिरोले चाहिँ केही पनि भएको छैन अलिकति माथि नै पर्छ जस्तो अहिले तपाईँ दोहोरी च्याम्पियनमा पनि हुनुहुन्छ होइन दोहोरी च्याम्पियनको यात्रा चाहिँ कस्तो चलिरहेको छ दोहोरी च्याम्पियनको यात्रा चाहिँ अहिले टप 12बाट 8मा आउनको लागि हामी भिडिसकेका छौँ होइन भोटिङ पनि अस्तिबाट सुरु भइसकेको छ कतिपय मलाई माया गर्नुहुने हाम्रा शुभचिन्तक मलाई सधैँ हौसला दिनुहुने मलाई आशीर्वाद दिनुहुने मेरा शुभचिन्तक सबैजना दर्शक श्रोताहरूले चाहिँ मलाई मेरो खुसी देख्न चाहनुहुनेहरूले चाहिँ मलाई भोट गरिसक्नु भएको छ होइन तर कल्पनालाई त्यो स्योरै जित्छ भन्नेहरू पनि धेरै छन् नि जित्ने कतिको कन्फिडेन्ट लिनु भएको छ दर्शकको माया अनि त्यसपछि आफ्नो अब मुखमा सरस्वतीको बास पनि हुनुपर्छ होइन अब गाउँदाखेरि होइन त्यो दुवै कुराले साथ दियो भने चाहिँ अवश्य हो तपाईँलाई धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ सुनिरहनु भएको छ होइन कल्पनाको गीत सुनेन भने अथवा दोहोरीको टुक्का सुनेन भने त सायद कार्यक्रम अधुरो होला दर्शकहरूलाई कुनै त
तपाईँलाई याद भएको अथवा पछिल्लो समय भर्खरै गाएको कुनै सुनाउनुहुन्छ? भर्खरै गाएको गीतहरू तिजको गीत सुनाउँछु नि। मैले आफैले बजारमा ल्याएको मेरो आफ्नै एल्बम नयाँ तिज गीत होइन, बाबुराम बोहरा दाईको शब्द सङ्गीतमा मैले मात्रै गाएको एकला आवाजमा। मैले चाहिँ आफ्नो हुन्छ नि प्रेम विवाह गरेर मान्छे आफू खुसी भाग्यो भने माइतीले अस्वीकार गर्दाखेरिको अवस्थामा कस्तो भएर प्रस्तुत गर्ने भनेर चाहिँ गीत त्यस मार्फत नै मैले प्रस्तुत गरेको छु। त्यो गीत चाहिँ यस्तो थोरै सुनाउन चाहन्छु। आउन मन थियो माइतीमा दाजै भागी हिँडे, फर्किन भुलाजै माया गर्छन् यतानिर जैले, मैले माया गरेकै सँग बिहे गरे, इज्जत फालिन भन्नु दाजैले, हस मैले माया गरेकै सँग बिहे गरे, इज्जत फालिन भन्नुस् दाजैले, ल इज्जत फालिन भन्नुस् दाजै। रुगा लाएर सुरै क्लियर भइरहेको छैन, एकदम आवाज नै चेन्ज भयो है। त्यही भएर कल्पनालाई चाहिँ हुन्छ नि गीत सङ्गीतमा तपाईँको सपना हुन्छ नि यो दिन पुरा भयो भने चाहिँ मेरो गीत सङ्गीतको यात्रा एकदम खुसी भएको हुन्छ अथवा सम्पन्न भएको हुन्छ भन्ने छ। तपाईँको त्यो देखेको यात्रा चाहिँ कहाँसम्म हो अनि कुन दिन चाहिँ तपाईँको गीत सङ्गीतको सपना पुरा भएको जस्तो लाग्छ तपाईँलाई? सङ्गीत साङ्गीतिक यात्रा भन्ने कुरा चाहिँ होइन, आफूले सास रहेसम्म होइन, आफू आफ्नो शरीरले साथ दिएसम्म, स्वास्थ्यले साथ दिएसम्म चाहिँ सङ्गीत यात्रा नरोकिए हुन्थ्यो होइन। भनौँ न अब बाँचुन्जेली सङ्गीत यात्रा चाहिँ अब मान्छेले जति सफलता मिल्यो झन् धेरै सफलता बटुल्न खोज्छ नि त। मान्छेलाई जस्तै एउटा इक्जाम्पलको लागि आज 2000 कमाउनेले होइन भोलि 4000 कमाउन खोज्छ होइन, पर्सि 8000 कमाउन खोज्छ, मान्छेलाई जति भए पनि पुग्दैन नि हो, त्यस्तै हो सफलता भन्ने कुरा पनि होइन। त्यही भएर चाहिँ जति यो गीत सङ्गीत भन्ने चाहिँ जति गायो जति आफूले गर्दै गर्यो त्यति चाहिँ झन् धेरै त्यो निखारिँदै जाने जस्तो लाग्छ होइन। अनि अब एक दुई महिना गाउन छोड्यो भने अलिकति त्यसमा हुन्छ नि बिर्सिने त बिर्सिँदैन होला, तर त्यसरी एक दुई महिना ग्याप बसेर नगएको भन्ने चाहिँ पोर मेरो दादा बिते पछाडि लकडाउन पनि भयो, म गाउँमा पनि थिएँ, त्यतिखेर गाउने अवस्था पनि थिएन, गाउनै सके पाएको भए पनि म गाउन सक्ने थिएन, एकदमै त्यो हुन्छ नि कमजोर भएको थिएँ होइन। त्यति बेला चाहिँ मैले 4-5 महिना ग्याप बसेँ गाइसकेर, अनि त्यो 4-5 महिना नगाउँदा पनि पछि गाउने बेलामा त्यस्तो अप्ठ्यारो भन्ने कुरा चाहिँ भएन। तर यो गीत सङ्गीत भन्ने कुरा चाहिँ कहिल्यै पनि मान्छेलाई हुन्छ नि पुग्दैन जस्तो लाग्छ, जति गाए पनि होइन जति सुने पनि। एउटा सानो बच्चा भर्खर अब 5-6 महिना मात्रै भएको छ जन्मेको भने पनि उसलाई एउटा मोबाइल लगेर नजिकै गीत सुनाइदियो म्युजिक सुनाइदियो भने त्यो बच्चाले एकदम आफ्नो आनन्द लिएको जस्तो अनुभव त्यो फिल हुन्छ क्या। भनेपछि गीत सङ्गीतले मान्छेलाई म्युजिकले कति धेरै आकर्षित गराउँछ भन्ने कुरा चाहिँ त्यहीबाट थाहा हुन्छ क्या। कल्पना कति वर्षदेखि गाउन थाल्नुभयो गीत? म कति वर्ष भने 7-8 वर्षदेखि नै गाउन थाल्थेँ। त्यति बेलैदेखि गाउँ, त्यति बेला चाहिँ अब युट्युबहरू अब यस्तो मिडियाहरू भन्ने थाहा भएको भए होइन थियो भने चाहिँ त्यतिखेर अब गाउँतिर कार्यक्रममा यस्तो मेला पर्वमा दसैँ तिहारमा अनि यस्तो बिहे व्रतबन्धहरूमा सप्ताहहरूमा गाउने गरिन्थ्यो। त्यति बेला के पुरस्कार पाइन्थ्यो? अनि वनभोजहरूमा पुरस्कार त्यही हो, त्यतिखेर अब 200-500 त्यस्तै पाइन्थ्यो होइन, अनि कपीहरू पाइन्थ्यो। 200-500 खुसी लाग्थ्यो होला है। ए म त यति धेरै त्यो हुन्छ नि अब फर्स्टलाई 500 पुरस्कार थियो फर्स्टमा मैले गाउँदाखेरि होइन स्कुलमा होइन, अनि त्यो 500 पाउँदाखेरि त मैले संसारकै सबैभन्दा भाग्यमानी आमा बुवालाई यति धेरै, मेरो दादा हुनुहुन्थ्यो अहिले हुनुहुन्न संसारमा होइन, उहाँले कति हौसला दिने, आज मेरो बहिनीले यसरी जितेर ल्यायो भनेर सबैलाई सुनाउनु हुन्थ्यो। त्यो सानो बेलादेखि सुनाउने बानी उहाँको नबितिन मरेर नजाउन्जेलसम्म नि म काहीँ कम्पिटिसनमा गएर केही जितेर ल्याएँ भने मेरो बहिनीले यसरी जितेर ल्याएको भन्नुहुन्थ्यो क्या, अनि त्यो चाहिँ एकदम खुसी लाग्थ्यो क्या मलाई। यहाँको सपना चाहिँ दादा
लाई गीत सङ्गीतमा एउटा राम्रो कलाकार बनेको देखाउने अथवा त्यो चाहना थियो होला सायद होइन? उहाँले कति सफलता कतिपय देखेर नै बित्नुभयो होइन, तर यो अझै पनि सफलता यति धेरै मलाई दर्शक श्रोताले माया गर्नुभएको छ। दादाले सायद बाँच्दाखेरि यति धेरै सफलता नदेखे नि मर्दा देख्नुभयो होला जस्तो लाग्छ माथिबाट होइन। त्यही कुरा मात्रै दुखी छु म होइन। आफ्नो दादालाई सम्झिनुहुन्छ धेरै? ए म जहिले नि सम्झेर सुत्यो भने जहिले सपनामा देखिरहेको हुन्छु होइन, नसम्झेको त पल नै छैन। धेरै जस्तो सपनामा पनि आउनुहुन्छ, हुन्छ मान्छेहरू मरेको मान्छे सपनामा देख्नुहुन्न भन्छन् नि, उठेपछि पानी चढाउनुपर्छ भन्छन्, म सधैँभरि पानी नै चढाउँदिनँ तर सधैँ देखिरहेको हुन्छु। मलाई चाहिँ नदेखौँ जस्तो लाग्दैन, किनभने अब सधैँभरि सपनामा देख्दाखेरि हुन्छ नि विपनामा देख्न नपाए सपनामा देख्न पाऊँ जस्तो लाग्छ। अनि तपाईँको सफलता सबैभन्दा खुसी हुने तपाईँको दादा? मेरो दादा नै हो पहिलो चाहिँ, मेरो दादा नै हो एकदम खुसी हुने उहाँको सपोर्टमा। मेरो बुवा आमालाई त अब काठमाडौँमा गएर गीत गाउनुपर्छ, गीत गाउने ठाउँ हुन्छ, कलाकार बनेर पैसा कमाइन्छ भन्ने बाबा आमालाई के थाहा होइन, तर दादाले चाहिँ काठमाडौँमा यसरी गीत गाउने अवसर मिल्छ अरे, मेला महोत्सवमा कार्यक्रमहरू पाइन्छ अरे, सङ्गीत सिक्न पाइन्छ यस्तो उस्तो भनेर दादाले हौसला गरे। पहिला त म गीत सङ्गीतमा धेरै गीत गाउँदै हिँडेँ भने पहिला चाहिँ पुलिसमा धेरै रुचि थियो नि जागिर खानलाई, मलाई सरकारी जागिर भनेपछि आर्मी पुलिस भनेपछि गाउँतिर धेरै मान्ने होइन, अनि देशको सेवा गर्ने भनेपछि होइन, अनि त्यस्तो भनेपछि मलाई पनि धेरै नै अब सरकारी जागिर भनेपछि त बिरामी भएर घरमा बस्दा स्यालेरी आइरहन्छ अरे तलब भन्दाखेरि म अचम्म लाग्थ्यो क्या, अनि त्यस्तो जागिर खान पाए हुन्थ्यो जस्तो लागेर म पनि पहिला पुलिसमै जागिर खान भनेर आएको हो होइन। एज नै नपुगिकन नागरिकता बनाएर यताउता अब त्यो हुन्छ नि, त्यो पुलिसमा जागिर खाएको भए सायद अब यति धेरै दर्शकले चिन्नुहुन्न थियो होला होइन, एउटा बन्धनमा बाँधिन्थ्यो होला, भनेको टाइममा घर जान पाइँदैन थियो होला, भनेको टाइममा भनेको बेलामा अब आफूले सोचे जस्तो हुँदैन थियो होला होइन, सरकारको नुन पानी खाएपछि त्यो छुट्टै अब एउटा बन्धनमा बस्नु पर्थ्यो होला। गायिका नबन्नु भएको भए चाहिँ प्रहरी अथवा सेना राष्ट्र बन्दै भनेर आएको थिएँ होइन, आएपछि अनि मलाई कतिले चाहिँ भन्नुभयो कि गीत गाउने कला छ, गीत गाएर खान सकिन्छ, कलाकार बन्यो भने राम्रो पनि हुन्छ, देश विदेश घुम्न पाइन्छ, त्यही पनि अब आफूले लगानी नगरिकन भनेर सफल कलाकार भयो भने यस्तो यस्तो हुन्छ भनेर मान्छेहरूले सुनाउँदा मलाई आश लाग्यो नि त। त्यो सुरुका दिनमा तपाईँलाई लागेको थियो आज यति धेरै सफलता पाउनु भएको छ? तपाईँले सुरुमा भन्नुभयो मेरो बाबा आमालाई यो गीत सङ्गीत यो बजार केही पनि थाहा हुँदैन थियो भन्नुभयो, यो सोच्थे म त्यो त्यति यति माथिसम्म सोचेको थिइनँ मैले होइन, म यसरी सफल हुँला र मलाई यति धेरै दर्शकले चिन्नु होला, यति धेरै माया गर्नु होला भने त त्यति धेरै त कल्पना गरेको थिएन। तर मैले मात्र के सोचेको थिएँ भने मेरो एल्बमहरू एक दुईवटा चलोस्, दुई चारवटा एल्बमहरू चलोस् होइन, कल्पना दाहाल भन्ने यो मान्छे हो भनेर मान्छेहरूले सबै 3 करोड नेपालीले नचिने पनि केही मान्छेहरूले चिन्दा चाहिँ मलाई खुसी मिल्थ्यो कि, अब सबैले नचिने पनि मेरो ठाउँ गाउँको मान्छेले चाहिँ मलाई ओहो यो पनि गायिका भएको रहेछ भन्ने चाहिँ मात्रै सोच्दैदेखि नि म कस्तो आनन्द फिल हुन्छ जस्तो लाग्थ्यो क्या त्यतिखेर। यति धेरै अब त्यो माथि पुग्यो पुगिन्छ पुग्योस् भनेर चाहिँ त्यो लागेको थिइनँ, म निरन्तरता दिँदै गएँ यो क्षेत्रलाई होइन। अनि अरूहरूले सबैभन्दा पहिलो कुरा चाहिँ म लाइभ दोरीबाट होइन चिन्नेको हो। पहिलो लाइभ दोरी गाउँदा अथवा पहिलो गायनको पारिश्रमिक काठमाडौँ आइसकेपछिको पहिलो कति थियो याद छ तपाईँलाई? त्यतिखेर अब त्यही हो पहिलो 2000 थियो। अहिले चाहिँ एउटा लाइभ दोरीको कति लिनुहुन्छ कि कति दिनुहुन्छ? अब भन्दिनँ है यो नभन्ने ओके, अचित्त बुझ्दै नै दिनुहुन्छ। मैले चाहिँ भनेको त्यो 2000 वा 2 लाखसम्म पारिश्रमिक पाउनुहुन्छ कि भन्ने कुरा। त्यस्तो 2 लाख त होइन, म अब विष्णुमाझी पनि होइन नि त 2 लाख पाउनको लागि, तर आफूलाई चित्त बुझ्दो रकम दिनुहुन्छ गाउन लाउने मान्छेले एल्बममा रेकर्डिङ गर्दाखेरि। र लाइभ दोहोरी गाउँदा चाहिँ अनि म धेरै लाइभ दोहोरीहरूमा हिँडेको छैन, इन्द्रणी अनि अस्ति नै 2-4 पटक कान्तिपुर टेलिभिजनद्वारा खेलौँ जुवारीमा गएँ, देउरालीमा गएँ होइन, अनि कहिलेकाहीँ आलापमा पनि जान्थेँ, तर धेरै हिँड्ने मौका पाएको छैन होइन, कहिले के पर्ने कहिले के। सबैभन्दा एकदमै रमाइलो भएको अथवा एकदम खुसी लागेको लाइभ दोहोरी चाहिँ कुन छ?
हुक्का चिलिम्ले हुक्का चिलिम्लेमा एकदमै रमाइलो भएको थियो है, एकदम खुसी लाग्छ। अनि त्योभन्दा पछाडिको भाग टु है, सानो जिम्मल भएको छोराले ज्यान खायो भन्ने रमेश दाईसँगकै, अनि खुसी लाग्छ। कल्पनाको विशेष गरी चाहिँ त्यो टुक्का फर्काउने अथवा जसले गाउनुहुन्छ उहाँलाई प्रतिउत्तर दिने शैली चाहिँ सबैले मन पराउनुहुन्छ, त्यो एकदमै छिट्टो आन्सर दिन अथवा एकदम गहकिलो आन्सर दिन चाहिँ कसरी आउँछ? त्यो यस्तो हुँदो रहेछ, आफूसँग गाउने प्रतिस्पर्धी पनि त्यस्तै हुन्छ नि, अब हौसला दिएरै गाउने, सपोर्ट गरेर होइन, अब एकदमै कडा नै भयो भने कडा नै आउने हो अलिकति त्यस्तो लाग्छ मलाई होइन। अनि तर यहाँको अर्काले थोरै दिए पनि यहाँको चाहिँ कडै जान्छ नि त होइन, यस्तो हो, हुक्का चिलिमले गाउँदा हैसानु गाउँदा रमेश दाई त्यत्तिकै कडा हुनुहुन्थ्यो होइन, म भन्दा पनि उहाँ त अब शब्द एउटा दिमागको एकदमै ट्यालेन्ट मान्छे होइन, एउटा पब्लिक स्पिकर भनेर चिनिसकेको मान्छे होइन, त्यही भएर चाहिँ उहाँ एकदम कडा हुनुहुन्थ्यो, उहाँले धेरै कुरा बुझ्नु भएको भएर नि उहाँले धेरै कडा गाउनुभयो, त्यसैको पछि पछि लाग्दा अब त्यस्तो कडा नभए पनि त्यसलाई सुहाउने जवाफ चाहिँ दिए होला, त्यो बेला त्यसलाई मन पराइदिनु भयो सबैजनाले। त्यो बेला एउटा कुरा निकै चर्चामा भयो, कल्पना र रमेशको प्रेम रे भनेर चर्चा हो, रमेश प्रसाईको बिहेपछि छोराछोरी नै हुन लाग्यो, कल्पनाको चाहिँ कहिले हो? बिहे गरेपछि छोराछोरी त हुन्छ नै, त्यो अवश्य पनि थाहा छ होइन, बिहे यही टाइममा यही मान्छेसँग हुन्छ भनेर चाहिँ त्यो हुन्छ नि, मान्छेले अटुट्टै गर्न सक्दैन होइन, त्यो फिक्स गर्न सकिन्न, म पनि गर्न सक्दिनँ फिक्स कोसँग बिहा हुन्छ भनेर चाहिँ होइन। कल्पनाको बेहुला चाहिँ तयारी हुनुहुन्छ कि खोज्दै हुनुहुन्छ कि के छ? तयारी हुनुहुन्न है, मलाई थाहा छैन अहिलेसम्म, थाहा छैन मलाई नै थाहा छैन, तयारी हुनुहुन्छ हुनुहुन्न भनेर हजुरले तयारी पारिदिनु भएको छ र तयारी हुनुहुन्छ कि भनेर हुनुहुन्न, एउटा बिहे नै गर्नलाई हतार पनि छैन होइन, केही गरौँ न अझै पनि भन्ने कुरा हो होइन, बिहे त जसले नै गरेको हो होइन, बिहे गरेपछि बच्चा बालबच्चा पाउनुपर्छ त्यो पनि थाहा छ होइन, आफ्नो करियरलाई पनि अलिकति सोच्नुपर्छ होइन, अनि त्यही हो, बिहे त अब मेरो पालामा मैले गर्ने हो, अरूले गर्दिनँ होइन, त्यही भएर बिहे त एक दिन हुनु नै छँदैछ होइन, त्योभन्दा पनि एउटा आफ्नो जिन्दगीलाई कसरी अगाडि बढाउने, कसो गर्दाखेरि चाहिँ आफ्नो परिवार खुसी हुने हो, आफू खुसी हुने हो, आफ्नो जिन्दगी अगाडि बढ्छ, त्यो विषयमा मात्रै म सोचिरहन्छु क्या। तर हुन्छ नि आफ्नो सपनाको राजकुमार चाहिँ यस्तो होस् है भन्ने हुन्छ नि, तपाईँको चाहिँ कस्तो हो? त्यो त भइहाल्छ, रोजाइ कस्तो हो यहाँ? रोजाइ भन्दा पनि मलाई बुझ्ने, मलाई भन्दा पनि अझै धेरै गीत सङ्गीतलाई बुझ्ने, मेरो करियर अगाडि बढ्नको लागि त्यसमा चिन्ता गर्ने होइन, एउटा कलाकार भन्ने कस्तो हो, कलाकारलाई एउटा इज्जत गर्ने मान्छे हुनुपर्छ एउटा असल क्या, त्यस्तो मान्छे खोजीमा हुनुहुन्छ? खोजीमा भन्दा पनि त्यस्तो होस् जस्तो लाग्छ क्या, जिन्दगी एकचोटि बिहा गरेपछि त्यो हुन्छ नि मान्छेलाई अब शङ्काको घेरामा, म त अब प्रोग्राममा जान पाऊँ, गीत गाउन पाऊँ, अब गीत सङ्गीतमै रमाउने मान्छे, मेरो इच्छा नै गीत गाउने, पहिलेदेखि बच्चादेखि नै रुचि नै गीत गाउने, मलाई एकदम कलाकार र कलाकारिता पेसा मनपर्ने होइन, त्यो एउटा विषयलाई अँगालिसकेपछि चाहिँ त्यो विषयमा विवाद नपरोस् क्या, त्यस्तो मान्छे चाहिँ चाहन्छु, तर अब होस् सबै कुरा चाहे जस्तो कहाँ हुन्छ र हुँदैन नि, आफूलाई जिन्दगीमा आउने मान्छे त्यस्तो होस्, तर आइसकेपछि अलिअलि कुनै गल्ती कमजोरीहरू छन् भने आफूले चाहे जस्तो त्यो मान्छेमा नपाए पनि अब त्यो पाए जस्तै एउटा भनौँ न खुसियाली दिने होस् भन्ने चाहिँ छ, सबै चाहे जस्तो 32 लक्षण आफूले सोचे जस्तो चाहिँ पाइँदैन जस्तो लाग्छ मलाई, तर 29 चाहिँ भएदेखि राम्रो, सकेसम्म 32 त्यति चाहिँ भए राम्रो नि, तर आफूले भनेर हुँदैन, जिन्दगी लेख्ने मैले होइन नि त, एउटा भगवान्ले लेख्ने हो, लेखेर पठाइसक्नु भएको छ, भगवान्लाई राम्रो लेखिदिनुहोस् भन्नु होला सपना हो, त्यो मैले लेखिदिनुहोस् भनेर लेखिसकेको छ, त्यो जे लेखेको छ त्यो भोग्दैछु म, त्यही भएर चाहिँ मलाई त्यो यस्तो भयो हुन्थ्यो भन्दा नि त्यो त लाग्छ नि त। अब दोहोरी च्याम्पियनको थोरै कुराकानी गऱ्यौँ, दोहोरी च्याम्पियनमा सुरुमा कल्पनाले गाउँदै गर्दाका क्लिपहरू भाइरल भए, तपाईँलाई जजले गरेका कमेन्टहरू भाइरल भए, अब त्यसको लगभग फाइनल चरणमा हुनुहुन्छ, त्यो खासमा दोहोरी च्याम्पियनको कतिले त आफूलाई चिनाउने अथवा दोहोरी च्याम्पियनको पब्लिसिटी गर्ने कुरा थियो पनि भने, त्यो कुराले चाहिँ अथवा त्यहाँका कमेन्टहरूले कल्पनालाई चाहिँ असर गर्यो कि गरेन?
मलाई केही असर गरेन। मलाई दर्शकले माया गर्नुभएको हो होइन, धेरै माया गर्नुहुँदो रहेछ भन्ने बुझेँ त्यति। त्यो त्यो विवाद पछि अहिले अब च्याम्पियनको फाइनल लगभग आउन लागेको छ, जित्छु भन्ने कुरा चाहिँ कतिको ढुक्क हुनुहुन्छ? एउटा आस त ढुक्क भन्दा नि आश चाहिँ हुन्छ मान्छेमा होइन। अनि भनिहालेँ नि मैले, दर्शकको माया र मुखमा सरस्वतीको बास होस् भन्ने चाहन्छु होइन। दर्शकको मायाको पनि मूल्याङ्कन छ नि त, 50% भोट छ होइन, र मुखमा सरस्वतीको पनि आवश्यकता छ, किनभने मान्छेले जित्नु नै छ भने उसलाई गीत जसरी पनि आउँछ क्या। मलाई एउटा कुरा चाहिँ किनभने आएपछि भन्दा नि यो च्याम्पियनमा गएपछि हामीलाई जस्तै स्टेजहरूमा इन्द्रेणीमा जसरी गाउँछु नि म मान्छेहरूसँग, कम्पिटिसनमा गइसके पछाडि चाहिँ अलिकति डर लाग्ने, सुरुको कमेन्टले डर लाग्ने, आएको गीत पनि बिगारौँ जस्तो हुने, त्यो एकदम ऊ भन्ने जस्तो चाहिँ लाग्छ हुन्छ क्या कहिलेकाहीँ। अनि त्यो चाहिँ कम्पिटिसनमा मलाई मात्रै हो कि अरूलाई पनि हो थाहा छैन होइन। त्यहाँ चाहिँ नम्बर आउँछ है भनिसकेपछि चाहिँ हार जित हुन्छ है भनिसकेपछि चाहिँ एकदम डर लाग्ने क्या, आएको गीत पनि बिर्सिने हो कि एकदम हडबड आउने, अलिकति हतोत्साहित हुने, अनि अन्त जस्तो एक्सप्रेसन हुन्छ नि फेस एक्सप्रेसन एकदम एकदम अभिनय त्यो दिन नसक्ने, त्यत्तिकै आफै फेस हुने नर्भस हुने जस्तो हुँदो रहेछ क्या हुन्छ। अनि अझै पनि यहाँहरूले सोचेको जस्तो दोहोरी च्याम्पियनमा भएको छैन जस्तो लाग्छ होइन। अझै मुखमा मेरो मुखमा सरस्वतीले बास गरून्, भगवान्हरू जस्ता भगवान् रूपी दर्शकले साथ दिउन् होइन। अनि त्यही हो, आगामी दिनहरूमा अझै राम्रो गाएर यहाँहरूलाई सुनाउने कोसिस गर्छु भन्न चाहन्छु। तपाईँलाई डर चाहिँ हिजो जो कमेन्ट गर्ने जज हुनुहुन्थ्यो, आज 50% अधिकार उहाँहरू जजकै छ होइन, हजुर, त्यो कुराले डर लागेको हो वा कतै उहाँहरूले नम्बर कम दिनुहुने हो कि अथवा चाहिँ कल्पनालाई चाहिँ घटाइदिनुहुने हो कि भन्ने कुराले? हिजो किनभने कल्पनाको प्रशंसा नगर्दा अथवा कल्पनालाई चाहिँ नेगेटिभ कमेन्ट गर्दा त दर्शकहरूले त उहाँहरूलाई गाली गर्नुभएको थियो नि त जजहरूलाई, आज त्यो रिस फेर्नु होला अथवा कल्पनालाई कम मार्क दिनु होला भन्ने डर छ कि छैन? त्यस्तो डर भन्दा पनि अब हाम्रो निर्णायकजीहरू त हाम्रो पालामा मात्रै निर्णायक बस्नु भएको होइन नि त होइन, उहाँहरू धेरै अगाडिदेखि निर्णायक बस्दै आउनु भएको होइन, म त कति नै भएर कम्पिटिसनमा भाग लिन थालेको होइन, र पनि अब हामीलाई पक्षपात गर्नुहुन्न भन्ने मलाई विश्वास छ होइन। तपाईँलाई मनपर्ने जजको त्यहाँ भएमध्ये सबै मनपर्छ, पहिलेदेखि बोल्ने अब हौसला दिनेहरू दिने मलाई होइन, अब यसरी अब तर हौसला भन्नुभयो फर्स्ट एपिसोडमै उहाँहरूले तपाईँलाई नेगेटिभ कमेन्ट गरिदिनु भयो, त्यो यस्तो हो अब उहाँहरूले त्यो हुन्छ नि अब ठट्टा गरेर भन्नुभयो कि के भन्नुभयो होइन, त्यो अब तर रियालिटी सोको जजले ठट्टा गर्न मिल्छ त एउटा राम्रो कलाकारसँग? अब त्यति बेला गर्नुभयो होइन, अहिले त त्यो पछिल्लो राउन्डहरूमा चाहिँ त्यस्तो माग्नु माग्नु हो कि माग्नु भएन, तपाईँलाई गल्ती भयो अथवा सरी भन्नु कि भन्नु भएन? होइन, उहाँहरूले भन्नुभयो, आफ्नै बहिनी सोचेर भनेको भन्नुभयो होइन, अनि बहिनी सोचेर अब एउटा हुन्छ नि ठट्टा हाँसो ठट्टा मजाक मात्रै गरेको नरिसाउनु होला भन्नुभयो। लगभग अन्तिम अन्तिममा छौँ, तपाईँलाई त्यहाँ दोहोरी च्याम्पियनमा आफ्नो बलियो प्रतिस्पर्धी अथवा यसले चाहिँ मलाई हराउन सक्छ कि भन्ने खालको डर भएको कोही छ आफ्नो अपोजिट? यस्तो हो, डर मानेर प्रतिस्पर्धामा लड्न जाने होइन होइन, हिम्मत जुटाएर हिम्मत हुनै पर्छ होइन। सबैजना राम्रो गाउने हुनुहुन्छ है, सबैजना आफूमा एकदमै अब्बल एकदमै मिठो गाउने हुनुहुन्छ है, मैले मात्रै गाउँदिनँ कि सबैले उस्तै राम्रो गाउनुहुन्छ। त्योमध्ये विशेष आफूलाई त्यहाँ तपाईँको कम्पिटिटर मान्ने अथवा तपाईँलाई यसले चाहिँ मलाई जित्छ कि के हो गाएर भन्ने लाग्ने कोही छ नाम भन्ने गरेको? मलाई एकदमै राम्रो हुन्छ नि सधैँभरि उत्कृष्ट नै गाउने मान्छे चाहिँ मलाई राजु केसी दाई लाग्छ, एकदम राम्रो लाग्छ, एकदमै जुनसुकै हुन्छ नि अब उसहरूमा नि मलाई चाहिँ एकदमै राम्रो अनुशासित होइन, एउटा हामीलाई दिने हौसला सल्लाह सुझावहरू एकदम पोजिटिभ होइन, सबै कुरामा राम्रो लाग्छ राजु केसी दाई। पुरस्कार 20 लाख छ, 20 लाख राख्ने गरेको झोला अथवा त्यो सपना चाहिँ देख्नु भएको छ कि छैन? सपना त अब यस्तो हो, सपना देख्नु त पाइयो नि त होइन, सपना देख्न पाइयो, 20 लाखको झोला त किन झोला किन चाहियो र जितेँ भने त म हातले त्यतिखेर नै सोच्ने कुरा हो, त्यो त अब त्यतिखेर नै हुने कुरा हो के हुन्छ भन्ने कुरा, कुरा दर्शकले साथ दिनु पऱ्यो, दर्शकले साथ दिनु पऱ्यो भने नि सरस्वतीले बास गर्नु पऱ्यो मुखमा,
पक्कै यहाँलाई त सरस्वतीले बास गर्नुभयो होला, किनभने छोटो समयमा असाध्यै धेरै दर्शकले रुचाउनु भएको छ, असाध्यै धेरै माया गर्नुभएको छ। अब च्याम्पियन चाहिँ स्योरै बनाउनुहुन्छ होला तपाईँ? अब च्याम्पियन भयो भने चाहिँ हजुरलाई लड्डु खुवाउन आउँला। हुन्छ, अब भोटको कुरा मात्रै गरियो, भोट कसरी गर्ने तपाईँलाई? भोट गर्ने तरिका चाहिँ अहिले हाम्रो भोट सुरु भइसकेको छ अस्तिबाट होइन। मेरो जोडी चाहिँ प्रदीप रोका दाई र म छौँ। प्रदीप रोका दाई र मेरो भोटिङ कोड एउटै हो, उहाँलाई भोट गरे नि मलाई भोट गरे नि एउटै, हामी दुईजनालाई आउने हो। र भोट गर्ने तरिका चाहिँ, नेपालमा हुनुहुन्छ भने कृपया आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोला र क्यापिटल डिसी, आफ्नो मोबाइलको म्यासेज बक्समा गएर डिसी टुवेल्भ टाइप गरेर 33001 सेन्ड गर्नुहोला। क्यापिटल डिसी टुवेल्भ टाइप गरेर 33001 चाहिँ सेन्ड गरिदिनु होला। फेरि 8 भनेर सुन्नु होला, 1 भनेको 1 भनेको होइन, त्यतिमा सेन्ड गरिदिनु होला। फेरि पनि भन्छु, डिसी टुवेल्भ टाइप गरेर 33001 सेन्ड गरिदिनु होला। र जति पनि भोट गर्न मिल्छ, एउटा फ्री भोट छ, र जति पनि यहाँहरूले सक्नु आफ्नो अमाउन्ट अनुसार मलाई भोट गरेर जिताउन चाहनुहुन्छ भने जति पनि भोट गर्न मिल्छ एउटै मोबाइल एउटै सिमबाट। र विदेशमा हुनुहुन्छ भने पनि र नेपालमा हुनुहुन्छ, दुवै ठाउँबाट गर्न मिल्ने एप चाहिँ एउटा नेपाल टेलिभिजनको एप डाउनलोड गर्नुहोला। नेपाल टेलिभिजन एप भनेर सर्च गर्नुहोला र त्यसलाई डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। कति पैसाको गर्ने त्यसमै देखाएको हुन्छ होइन, त्यो गरेर नि भोट गर्न सक्नुहुनेछ। हामीलाई भोट गर्ने टाइम धेरै छैन, अब बिहिबारसम्म हो। र अनि अर्को खल्ती एप छ, अनि त्यस पछाडि इसेवाबाट पनि छ, भोट गर्न मिल्छ। विभिन्न सेवाहरूबाट यहाँहरूले भोट गर्नुहुन्छ हामीलाई भन्ने चाहना छ। हाम्रो भोट कोड चाहिँ 12 हो, 12 डिसी भनेको दोहोरी च्याम्पियन, अनि 12 डिसी 3001 सेन्ड गरिदिनु होला भन्न चाहन्छु। र नेपाल टेलिभिजनको एप पनि डाउनलोड गरेर जति पनि भोट गर्न सक्नुहुनेछ देश तथा विदेशबाट। कल्पनाजी, जस्तो एउटा कुरा सोध्नु मन लाग्यो, रियालिटी सोहरूमा अथवा यस्तो कम्पिटिसनमा चाहिँ ठुलो पैसाको खेल हुन्छ अरे, पैसा धेरै हुनेले जित्छन् रे भन्छन् मान्छेहरू, तपाईँ चाहिँ के भन्नुहुन्छ? यस्तो हो, अब पैसा धेरै हुनेले जित्ने भन्दा पनि अब मसँग पैसा छैन, म पैसा छ भने नि आफूले आफूलाई भोट गरेर आफूलाई खर्च गरेर चाहिँ आफ्नो भोट आफैले, आफ्नो प्रतिभा आफैले मूल्याङ्कन गर्ने त होइन नि। आफूले आफैलाई भोट गर्नु भनेको आफ्नो प्रतिभालाई आफैले मूल्याङ्कन गर्नु हो, किन्नु हो, आफ्नो प्रतिभालाई आफैले किन्नु, आफैले मूल्याङ्कन गर्नु हो। आफ्नो मूल्याङ्कन अर्काले गरेको राम्रो, आफूले गरेको राम्रो लाग्दैन मलाई होइन। अब तपाईँ राम्रो हुनुहुन्छ होइन, तपाईँले आफै म राम्रो भन्दै हिँडेको राम्रो होइन नि, तपाईँलाई त अरूले वा यो मान्छे राम्रो भनेको राम्रो हो नि त। त्यही भएर चाहिँ भोट गर्ने जिम्मा चाहिँ दर्शकलाई दिनुपर्छ, मूल्याङ्कन गर्ने जिम्मा र निर्णायकलाई दिनुपर्छ होइन। त्यही भएर चाहिँ भोट किन्न सक्ने क्षमता पनि छैन मसँग है। अनि र अब हुन्छ नि, हो पैसा लाग्छ, जसले जति धेरै भोट गर्यो 50%मा जसले बढी भोट पाउँछ उसले जित्ने हो यो चाहिँ अवश्य पनि, र 50% चाहिँ निर्णायकको हातमा पनि छ, त्यही भन्न चाहन्छु। अन्तिममा फेरि एउटा तपाईँको टुक्का सुन्छौँ अनि हामी बिदा माग्छौँ, कुन सुनाउनुहुन्छ तपाईँलाई? दर्शक श्रोताले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, र उहाँको चाहना पनि कल्पनाको दोहोरी नसुनि अथवा टुक्का नसुनि त कहाँ कार्यक्रम अन्त्य होला र भन्ने चाह होला सायद। अब के सुन्ने होला त तपाईँलाई? असाध्यै धेरै मन परेको, आफू नै आफूले गाएकोमा आफैको मन छोएको, एकदम मन परेको गीतहरू त आफूले गाएको सबै मनपर्छ होइन। तर पनि म यो काचेलिने चलिसके पछाडि होइन पहिलोचोटि गाएको चाहिँ यो रिबन केसैमा भन्ने गीत राज परियार दाई र मैले गाएको, राज परियार दाई मैले अनि पुरुषोत्तम पौडेल दाईले गाएको, शिव पौडेल दाईको शब्दमा लय शब्द होला जस्तो लाग्छ, ए प्रहलाद सुवेदी दाईको शब्द र शिव पौडेल दाईको चाहिँ लय, सरी है, जे भए पनि उहाँहरू सबैलाई सम्मान गर्दै मैले गाएको गीत हो यो, म सुनाउन चाहन्छु। आज सोराले एकदम गाह्रो भयो। दुःख मात्रै पायो नि ऐनाले, बाई बाई गर्यो मङ्सिर मैनाले, टोपी सिरैमा ए ढल्के ढलकाई तिमी तिराईमा, पायो नि ऐनाले बाई बाई गर्यो मङ्सिर मैनाले, टोपी सिरैमा ए ढल्के ढलकाई तिमी तिराईमा, ए ढल्के ढलकाई तिमी तिराईमा।
थ्याङ्क यू. स्वर क्लियर आएन है, रुगालाकै स्वर आए, तर पनि यहाँले मन पराउनु होला, मन पराउनु माया गर्नु होला. मन पराउनु भन्दा पनि अब अत्यन्त व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो. कुराकानी छैन, कुराकानी धेरै दिन घरमै सुतिरहेको भएर चाहिँ, अनि हस्पिटल पनि गइरहेको छ, 4 दिन लगातार गइरहेँ. आज पनि हस्पिटलै गइरहेको, र हस्पिटल गएपछि म यहीँ अनामनगरै काम थियो होइन, हस्पिटल सकेर अनि अनामनगर आएँ. त्यस पछाडि हजुरले मलाई हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनु भयो. यो समयको लागि धेरै धेरै धन्यवाद. र बाँकी यात्रा पक्कै अबको कुराकानी भने यहाँले च्याम्पियन जितिसकेपछि गर्नुहुन्छ, च्याम्पियनमा मलाई साथ दिन चाहनुहुन्छ र माया गर्नुहुन्छ अनि भोट गर्नुहोला होइन. एकचोटि जितेपछि टप 8 अर्कोचोटि जितेपछि टप 4, अर्कोचोटि जितेपछि फाइनल राउन्डमा हुन्छ होइन. पटक पटक 3-4 भोट गर्नुपर्छ यहाँहरूले. पक्कै गर्नुहुन्छ. र यदि मलाई माया गर्नुहुन्छ भने होइन, अब गीत भने सधैँभरि उस्तै गाइन्छ भन्ने नि नहुँदो रहेछ. अस्तिको पालामा मैले धेरै सोचे जस्तो गाउन सकिनँ होइन, यहाँहरूको यहाँहरूले चाहे जस्तो मैले दिन सकिनँ आफ्नो बेस्ट होइन. त्यसमा एकदम माफी चाहन्छु. अबको एपिसोडहरूमा अझै पनि म कोसिस गर्नेछु. सबैजनाले माया गरिदिनु होला, भोट गरिदिनु होला. भोट गर्ने तरिका फेरि पनि भन्न चाहन्छु, कृपया आफ्नो मोबाइलको म्यासेज बक्समा गएर क्यापिटल डिसी 12 टाइप गरेर, डिसी 12 टाइप गरेर चाहिँ 33001 सेन्ड गरिदिनु होला. र नेपाल टेलिभिजनको एप पनि डाउनलोड गरेर देश तथा विदेशबाट गर्न सक्नुहुनेछ. यी सेवा खल्ती एपहरूबाट यहाँहरूले जति सक्दो भोट गरेर मलाई जिताउनु होला भन्न चाहन्छु. थ्याङ्क यू. पक्कै सबैजनाले भोट गर्नुहुनेछ. समयको लागि धेरै धेरै धन्यवाद. बाँकी यात्रा अझै सहज बन्दै जाओस्, सुखमय बन्दै जाओस्. तपाईँको गायन यात्रा साथमा अब पक्कै पनि दोहोरी च्याम्पियन बन्नु होला. हाम्रो तर्फबाट र अनलाइन टिभी नेपाल सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै शुभकामना. आफ्नो मनको कुरा राख्न दिनुभएकोमा अनलाइन टिभी नेपाललाई पनि यहाँहरूले लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु. थ्याङ्क यू.